के खुट्टे बनाएर यो चाहिँ लेफ्ट खुट्टा रहेछ लेफ्टको हो कि होइन, यस्तरी टेक्नु भएको रहेछ यहाँ बुद्ध भगवान्ले। यसरी यता फर्किँदाखेरि बुद्ध भगवान्ले यहाँबाट के हेर्नुभयो होला त गाइस? ल हेर्नु त, त्यही हो भन्दै थिएँ, एकदम क्रेजी च्यालेन्जिङ रोडले चाहिँ हामीलाई यहाँसम्म ल्यायो, जसलाई चाहिँ हामी सैलुङ भन्छौँ। अनि यहाँ चिया चाहिँ फ्री हो, ल एक एक कप खाइदिउँ नि त फेरि। अहिले 100 थुम्कामाथि अब हामी चाहिँ लगभग 80 थुम्का चाहिँ हामी क्रस गरिसक्यौँ। सो गाइज, एउटा 3150 मिटरको एल्टिट्युडमा हामी कति भाग्यमानी हो है, घरमै आएको जस्तो, घरमा मम्मीले पकाएर चिया दिएको, पैसा लिनुहुन्न नि यहाँ, मैले त्यस्तै गरिदिनु भयो, धेरै धेरै धन्यवाद आमा। अब यो चिया म फ्रीमा चाहिँ म खान्न होइन, अब मसँग कति चान्स हुन्छ त्यो चाहिँ म यहाँ दिन्छु। सो गाइज, मैले सोचेको थिइनँ होइन, एउटा चौडी चराउने ठाउँ, एउटा गाई बस्तु हिँड्ने ठाउँ यति फेमस हुन्छ भनेर, त्यो दृश्य होइन। मम्मी मम्मी म चाहिँ हार आइहाल्छु है भनेर निस्केको गाइस, सैलुङ पुग्यो होइन। सो फुल भिडियो हेर्नु होला, यस्तो गाह्रो बाटोबाट हामी यस्तो दामी ठाउँ पुग्यौँ है, चौधरी चराउने ठाउँ दामी थियो। फुल भिडियो हेर्नु होला, एकदम इन्जोय गरिदिनु होला। चरीकोट बजार उति तल रहेछ गाइस। सो चरीकोट भनेपछि कालिन्चोक, मेबी दिस साइड होला कालिन्चोक। गुड मर्निङ फ्रम सैलुङ, 5:30 बजी है बिहानको, भ्यू त हेर्नै भन्थ्यो, यहाँ छुट्टाउनु भएको थिएन। सो कसले मेरो मार ढाकढाक ढाकढाक गऱ्यो, अनि उठेँ, अब फ्रेस हुन्छु। कस्तो देखिरहेछ भनेर हेरेँ, मान्छे नि हो आज सैलुङ गाइस, एकछिन माथि जानै पर्ने हुन्छ। सैलुङमा अब हामीले एउटा फेमस बनाउनु पर्ने चाहिँ 4 करोड, मात्र 4 करोडको अरे हो गोल, हो टुडी खेल जस्तो छ होइन त, 4 करोड भनेको थियो त केडा हो, छिटो छिटो। अब हामी लाग्यौँ माथि सैलुङतिर है, अब होटेलबाट निस्केर कति टाइम लाग्छ, ठ्याक्क टाइम हेरौँ न, कति हामीलाई कति टाइम लाग्दो रहेछ माथि पुग्दा। फोन खै, फोन खै, कति बजी हेर्नु, 6:30 बजी यहीँबाट हो। सो ग्रेट वाल भनेर चाहिँ यो भरिङलाई भन्दो रहेछ यहाँको मान्छेहरूले चाहिँ, सो हामी पनि त्यही भनिदिउँ होइन, ग्रेट वाल। हिजो म बाइकमा यतासम्म चाहिँ गएको थिएँ, हिजो कहाँसम्म गएको थिएँ, तपाईँ कहाँ पुग्दो रहेछ, बिचमा ग्रेट वालमा स्वागत छ तपाईँलाई। लच्छु ब्लग हेर्न सक्नुहुन्छ अर्को भिडियोको लागि मजाले, यहाँ अब थाक्ने हो माकसम, यत्रो भरिन्छ यार, बिस्तारै हिँड्नुपर्छ। 6:30 बजे हिँडेको, 6:41 यहाँसम्म आयो, यहाँबाट स्टिल डेयर टु गो गाइस, माथि टुप्पोमा सैलुङ। सो यो गेट वाल होइन, रमाइलो पछाडिको चरीकोट साइडको भ्यू यस्तो छ, एज यु क्यान सी, हिँडौँ अब हल्का हाइट। सैलुङ यताबाट, महादेव गुफा यताबाट, हर हर महादेव, हर हर महादेव, ओ हर हर महादेव, हर हर महादेव, जय शम्भु। के काम भयो रे, ड्राफिस त्यहाँ बसिरहेछ, उड्यो उड्यो, देखाउँछु भनेको साथीहरू, उड्यो दिए है। जाउँ चाहिँ महादेवको मन्दिर जाने बाटो रहेछ, साथीहरू चाहिँ चढ्दै हुनुहुन्छ है अगाडि माथि, त्यहाँ माथि हेर्नु त महादेवको के छ भन्दाखेरि, मङ्गलबारको दिन महादेवको घन्टी बजाउन सैलुङ
आइसकेको छौ हामीहरु। हर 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 जय शम्भु। सही हो, एउटा हाइट चाहिँ अनलक भयो। अब केटाहरू लागौँ। ओहो, दोस्ताना हो क्या? दामी कुन फुल हो खास? केसरी भन्ने हो र? लक्ष अन्त टोली यता आउँदैछन्। सो आउनुहोस्, अब म तपाईँहरूलाई कालापानी सैलुङ लान्छु। कालापानी सैलुङ भनेको चाहिँ 3150 मिटरमा रहेको छ। अहिले हामी करिब करिब 3000 मिटरमा हिँडिरहेको छौँ। अगाडि हाम्रो अभिषेक लुफी अनि हाम्रो ड्युक सोरुमको साउजी हाम्रो रेजिन रो हुनुहुन्छ। हात उठाइदिनु होला केवल तपाईँहरूले एकचोटि, त्यति चाहिँ गरिदिनु होला। हो, सही हो। अनि यो भिडियो चाहिँ अहिले एउटा बान्द्रेले खिचिरहेको छ। आफ्नो अनुहार देखाइदिनु होला तपाईँ पनि, यस्तो घुमाएर अनुहार देखाइदिनु होला आफ्नो। बान्द्रेले अनुहार देखाएर हेलो पनि भनिसकेको छ। बान्द्रे नै हो नि हाम्रो भाइ, कम फेमस छ त। सो यो एउटा चिप्ले ढुङ्गा जस्तो रहेछ, यहाँ बसेर एउटा फोटो खिच्नुपर्छ जस्तो लागिरहेको छ। तर त्यो हामी फर्किँदा गर्नु होला है साथीहरू। अनि अब यहाँबाट देखिरहेको चाहिँ हामीले लगभग 60% चाहिँ कम्प्लिट गरिसक्यो हाम्रो टास्क, हिँड्ने हाम्रो रोडिजको टास्क। सो हामी पनि छेउछेउबाट हिँड्नुपर्छ क्या, उताउताबाट भने जस्तो लाग्छ। तर अरूले कपी गरे, अरूको कपी नगरौँ, हामी आफ्नो पाइलामा हिँडौँ होइन। चप्पल लगाएर हिँडिरहेछ होइन, त्यही भएर नजाउँ। अहिले 100 थुम्कामाथि अब हामी चाहिँ लगभग 80 थुम्का चाहिँ हामी क्रस गरिसक्यौँ। अब मेन बाँकी रहेको 20 थुम्का जति माथि रहेछ। सानो गुम्बा जस्तो रहेछ, मन्दिर रहेछ, भ्यूटावर रहेछ। सो यो ठाउँमा स्वागत छ तपाईँलाई। यहाँसम्म आउने बाटो कस्तो छ भने त्यो भिडियोहरू हेरेर नछुटाउनु होला। हामी चाहिँ अलिकति एडभेन्चर, हामीलाई चाहिँ एडभेन्चर मनपर्ने भएर हामी अलिक एडभेन्चर थ्रिलवाला बाटोहरू आयौँ, जसमा चाहिँ हामीलाई हल्का गाह्रो पनि भयो, साह्रो पनि भयो। तर त्यही हो, भनिन्छ नि होइन, ब्युटिफुल च्यालेन्जिङ रोड होइन टेक्स टु ब्युटिफुल डेस्टिनेसन भनेर चाहिँ त्यस्तै लाग्यो होइन। त्यही हो नि होइन, माथि 360 भ्यू देख्छ अरे। सो वेलकम टु सैलुङ। यता पछाडि हेर्न सक्नुहुन्छ, एकचोटि देखाइदेऊ यो थुम्काहरू, 100 थुम्काहरू सैलुङको। यो गीतमा धेरै सुनेको हामीले यो ठाउँ होइन, माथि माथि सैलुङ्गेमा भन्ने यहाँ रहेछ। अहिले चौरी पनि देखेको छु मैले, गीत गाएर नाच्नु पनि पर्छ हामी। सो फर्स्ट टाइम युजिङ दिस माइक, थ्याङ्क्स टु माई सिस्टर है, उसले ल्याइदिएको। सो यो भ्लगमा एउटा अपग्रेड पनि भइरहेछ। अब त्यही हो भन्दै थिएँ, एकदम क्रेजी च्यालेन्जिङ रोडले चाहिँ हामीलाई यहाँसम्म ल्यायो, जसलाई चाहिँ हामी सैलुङ भन्छौँ। यो पछाडि देखेको सबै सैलुङको 100 थुम्काहरू भएको, यो चाहिँ 3150 मिटरमा रहेको। यहाँ चाहिँ पहिलेदेखि एउटा शिवको मन्दिर रहेको छ, प्लस एउटा बुद्धिज्म, एउटा हिन्दूको एउटा एकदम होली प्लेस। यो दुइटैले चाहिँ एकअर्कासँगै साथ बसेर दुइटै धर्म चाहिँ यहाँ मजाले मिलेर बस्नुभएको छ। नेपाल भनेको हामी अब साझा फुलबारी होइन, त्यहाँ चाहिँ हामी धेरै धर्महरू छ होइन। सो हाम्रो बाइकर्स ग्याङमा पनि अब हामी कोही हिन्दुज्म छ, कोही बुद्धिज्म छ, तर हामी एउटा बाइकसँग एट्याच भएर यो ठाउँसँगै आउनु पाउँदा एउटा प्यासन चाहिँ एउटा मिलाएर हामी सबै रिलिजनहरू चाहिँ एउटा प्यासनेट भएर एउटा कुरामा लागेर चाहिँ आज यहाँसम्म हामी सफलपूर्वक हाम्रो राइड सम्पन्न गरेर विदाउट एनी क्रासेस होइन, हार्डवर्क सबैले एकअर्कालाई सपोर्ट गर्दै सहयोग आइपुगेको छौँ। सो त्यसको लागि धेरै हामीसँग आउनुभएको सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि
धन्यवाद भन्न चाहन्छु। सो बाँकी साथीहरू तलतिर हुनुहुन्छ भने हाम्रो ग्रुपबाट हामी चाहिँ अलिकति अगाडि छौँ, त्यही हामी बाइक साइकमा बाइक चलाउँदा पनि हामी अगाडि, हिँड्दा पनि हामी अगाडि, त्यही नै हो। अब माथि जाउँ, त्यो टावरमा पनि चढ्नुपर्छ होला, त्यही भएर भेटौँला। 1 घन्टा 20 मिनटको यात्रामा हामी सोइलुङको माथि टुप्पोमा आइसकेको छौँ। यहाँ एउटा मन्दिर रहेछ सानो, त्रिशुलै त्रिशुल छ महादेवको, जय श्री महादेव के भन्ला थिएँ, जय शम्भु हर हर महादेव, माने भनौँ न, मानेहरू रहेछ यहाँनिर चाहिँ। ओके, अब हामी सोइलुङको पूर्व भाग त हेऱ्यौँ, पश्चिम भागमा के छ त, लेट्स सी है त, चौरी ल, म तपाईँहरूलाई देखाउँछु भनेर याक भनौँ न, चौरी भनेको याक हो। सो त्यहाँ पोखरी रहेछ सानो, वाओ सच अ ब्युटिफुल म्यान, सच अ ब्युटिफुल, सच अ वर्थ इट ठाउँ आइपुग्यौँ। एज यु क्यान सी पछाडि होइन कस्तो दामी देखिरहेको छ, यतै डाँडा उतै डाँडा उतै डाँडा, पुरै यो पुरै सोइलुङको पार्ट पर्छ। सो यहाँ पछाडि चाहिँ त्यो रहेछ चौरी, माथि माथि सोइलुङमा चौरी डुलाउनेलाई, यो चाहिँ हाम्रो कसको गीत थियो, कुन्ती मोक्तानको जस्तो लाग्छ, उहाँलाई चाहिँ एकदम सल्युट छ। हाम्रो त्यो सानोमा मेमोरी चाहिँ रिक्रिएट गरिदिनु भएको छ, यहाँ गुजबम आउने होला। सो त्यो गीतमा चाहिँ यो भिडियो हेरिदिनु होला, ड्रोन सट अब हामी हेर्छौँ, त्यो गीतमा हेरिदिनु होला है त। अहिले हामी सोइलुङको टुप्पोमा, सोइलुङको सबसे हाइटमा छौँ, सोइलुङको भ्यू टावरमा है त। यहाँबाट हामीले काठमाडौँ, भक्तपुर, ललितपुर यतातिर पाउँछौँ, नेपालको हरेक कुना, पूर्व पश्चिम उत्तर दक्षिण सबै देखिन्छ। सो त्यो कुराहरू देखाउँछु, म भ्लग बनाइरहेको छु, केटाहरू यहाँ सिटी बजाउने अब यताउता जिस्काउने भइरहेको छ। यहाँ चाहिँ बुद्धिस्टको लागि एउटा माने मन्दिर रहेछ होइन, सो यता हेरौँ। अब सोयथुम्काको सबसे माथि सोइलुङ माथि होइन, यहाँबाट चाहिँ यो दृश्य छ। यहाँको बेस्ट पार्ट चाहिँ मलाई लागेको चाहिँ यो हो, अलिक अगाडि आएर देखाइदिनु होला एकचोटि। अनि अब अर्को कुरा भनेको, यहाँनिर चाहिँ एउटा भगवान्को मूर्तिहरू छ, 2-3 वटा भगवान्को मूर्तिहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट साइजहरूको, डिफ्रेन्ट डिफ्रेन्ट त्यो स्टाइलको होइन। यही हो सोइलुङको, यहाँ माथि आएर 1350 फिटको 1350 एल्टिट्युडमा आएर यो भ्यू हेर्न पाउँदा, यहाँसम्म आउने बाटो त एकदम कठिनै थियो, तपाईँको 20% जति बाटो चाहिँ एकदम कठिन बाटै थियो, त्यो भिडियोमा हेर्नुभयो होला। सो त्यो भिडियो, सो त्यो बाटोहरू सबै पार गरेर हामी सबैजना एज अ टिम है, अब म, लक्ष्मण, रेजिन ब्रो, अभिषेक, अभिषेक 2 पार्ट 2 होइन, अब लुफी, अनि अर्को भनेको गाई प्रधान, बादल दाई, केशर भाइ, सौगात भाइ, अनि हाम्रो एक वान एन्ड ओन्ली नमुना भाइ, विशेष भाइ, सबैसँग हामी आउँदा पाउँदा रमाइलो पनि भइरहेछ। सो अब यतापट्टि पूर्वपट्टिको भ्यू हेरौँ कस्तो रहेछ, पूर्वेली भाइब्स, अनि हाम्रो साथी पनि पूर्वबाट हो कि, 2 शब्द भन्छौ नि त, 2 शब्द ल सही हो। अनि हाम्रो एउटा तोरी ओ तोरी भाइ पनि आइसकेको छ, यता देखाइदेऊ ल, ए सरी। अनि अब अर्को भनेको यही हो गाइस, लुक एट दिस, सनराइज हेर्ने भनेर आएको, सनराइज चाहिँ हामी उठ्दा भइसकेको रहेछ, हेर्न पाएनौँ, त्यसको लागि यसो सरी तपाईँलाई देखाउन पाएन होइन, अब त्यो अर्को भिडियो चोरेर पनि के हाल्नु, कपिराइट लाग्छ। सो त्यही हो, नेक्स्ट राइड आयो भने फेरि बवाल चाँडै नै यहीँ क्याम्पिङ गर्ने तरिकाले आउँला। सो यो भर्खर अब हुसुहरू लाग्दैछ, यता साइडमा हाम्रो चरीकोट बजार होइन, उतापट्टि माथि कालिन्चोक मन्दिरहरू छ। सो त्यही हो, अब सबै साथीहरूसँग यहाँसम्म आउनु पाउँदा एउटा मेमोरी बनाउनु पायो, हजुरहरूलाई देखाउनु पायो, हजुरहरूको साथ र सपोर्टले गर्दा यस्तो भिडियो बनाउन अझै जाँगर चलिरहेको छ, अझै माया गरिदिनु होला, सेयर गरिदिनु होला गाइस, किप सपोर्टिङ अस। अब एकछिनमा तल चिया खाँदाखेरि भेट्नुपर्छ, चियर्स, हामीले चाहिँ खाइसक्यौँ के चिया, बटर टी, के केटी हो अब, केटी चाहिँ होइन है, टी नट केटी। आमा नमस्ते, हजुरको नाम, अनि चिया चाहिँ फ्री हो, ल एक कप खाइदिउँ न त फेरि। सो गाइज, एउटा 1350 मिटरको एल्टिट्युडमा हामी कति
भाग्यमानी हो है, घरमै आएको जस्तो घरमा मम्मीले पकाएर चिया दिएको, पैसा लिनुहुन्न नि यहाँ, आमाले त्यस्तै गरिदिनु भयो। धेरै धेरै धन्यवाद आमा। अब यो चिया म फ्रीमा चाहिँ म खान्न होइन, अब मसँग कति चान्स हुन्छ त्यो चाहिँ म यहाँ दिन्छु। होइन दाइ होइन, कि अफ द क्यामेरा भन्ने कुरा होइन नि यो। आमा यता हेर्नु त, धन्यवाद है। सो यति भनेको नेपाली, नेपाललाई मान्छेले किन राम्रो भन्छ भन्दाखेरि यस्तै राम्रो राम्रो ठाउँ, राम्रो राम्रो ठाउँ जुनसुकै ठाउँ जाउँ होइन, हामीले धेरै राम्रो मान्छेहरू भेट्छ, त्यही भएर हाम्रो नेपाललाई सबैले राम्रो भन्ने हो। यो नेपाल नघुमेको मान्छेलाई चाहिँ थाहा हुन्न क्या नेपाली कस्तो छ भनेर। सो त्यही हो, काठमाडौँ नेपाल भनेको एउटा काठमाडौँ मात्रै होइन, एउटा पोखरा मात्रै होइन है, नेपाल भनेको धेरै ठुलो छ। सैलुङ अब यस्तो ठाउँमा आएर यहाँको टुरिज्मलाई सपोर्ट गरिदिनुपर्छ घुमेर यताउता भन्छु म। सो फ्रीको चिया मिठो छ, ल फ्रीको चिया एक एक घुट खुवाइदिउँ केटा हो, हेल्प गरिदिउँ मलाई। फ्रीको अरे ल, यहाँ चिया फ्रीमा खायो होइन, के भनिदेऊ नि त यहाँ आमाले, एकदम राम्रो सर्भिस रहेछ, राम्रो है, थ्याङ्क यू है। अब त्यो बिस्कुट काठमाडौँमै 15 रुपियाँ लिन्छ होला क्या, यत्रो यहाँ लगभग 1000 मिटर माथि चढाएर बोकेर ल्याएको 20 रुपियाँ मात्रै लिनुभयो क्या। सो धर्मकर्म भनेको यही हो गाइस। ल भ्यू हेर्नु त कस्तो मिठो आएको छ, अनि ड्रोन क्रेडिट, ड्रोन उडाएको भिडियो चाहिँ भाइको क्रेडिट है। ल भन्दै तिम्रो इन्स्टाग्राम भन न। लो सो म हेरेर भन्छु, उसको हेर्छु अनि उसलाई ट्याग गरिदिन्छु। धेरै धेरै धन्यवाद। के भन्यो नि त हाम्रो भ्युअरहरू, हाम्रो भिडियो हेर्थ्यो पहिला। सो के भन्दै नि त, लाइक सेयर सब्सक्राइब दाइ। हजुर, फ्रीमा चिया खानुभयो? फ्रीमा जति अनलिमिटेड फ्री रहेछ। अनि यो यो विषयमा के भन्न चाहनुहुन्छ ल? यो विषयमा आएर फ्री चिया भयो नि खाना आउनु पऱ्यो। हो, सैलुङको एउटा मार्केटिङ भनेको चाहिँ फ्रीमा चिया, फ्रीमा चिया। ल गाइस, हुसुआयो हुसुआयो। सो यहाँ आउनुहोस् त, म तपाईँलाई एउटा पानी, यहाँको मान्छेले अब पानीको जुगाड गर्ने, यहाँको चौरीहरूले कसरी पानी खान्छ होला त। मेरो कल्पनामा यहाँ जमेको पानी चाहिँ हाम्रो चौरीहरूले पनि खान्छ, बस यो लिएर त मान्छेले पनि खान मिल्छ होला है। एउटा कुवाको पानी भनौँ न, एउटा पानी झुठो हुँदैन भन्छ नि त, त्यसो त्यही कुरामा चाहिँ मैले यो कुरा राखिहालेको। यहाँ तल एउटा मन्दिर जस्तो देखेँ मैले, काला पानीको समथिङ केही होला, त्यहाँ जाउँ न त एकछिन। अब एउटा अचम्मको कुरा देखाउँछु तपाईँलाई, त्यो अचम्मको कुरा के हुनसक्छ भन्दाखेरि, यहाँ मैले दुईवटा ढुङ्गाहरू देखेको छु ठुल्ठुलो, एउटा चट्टानै बसिरहेको जस्तो होइन, यसको सेप चाहिँ एउटा गङ्गटो जस्तो देखायो भएर चाहिँ गङ्गटो ढुङ्गा भनेर नाम राखिएको रहेछ। सायद जसले राख्नुभयो दामी सोचेर राख्नुभयो होइन, दामी गेस्ट। म आए चाहिँ यसो हेर्दाखेरि अब यो त अब ढुङ्गा त हो ढुङ्गा, अब बिचमा मिलेको हनुमानले बोकेको पहाड जस्तो देखिरहेको थिएँ, तर होइन रहेछ त्यही सिलसिलामा यतापट्टि। अब त्यो ढुङ्गा चाहिँ यताबाट अलिक कुना, एउटा कुनाबाट हेर्दा चाहिँ बाघले आँ झम्ट्या जस्तो क्या, त्यो देख्दो रहेछ है, बाघको मुख जस्तै छ यार है। यहाँबाट यहाँबाट ल पर्फेक्ट, आमा आँ गरेर खाइदिएको जस्तो यार, होइन त म देखाउँछु, म बाघले खान्छै खाँदैन है त। बाघ ढुङ्गा, बाघको मुखमा गइदिउँ, खाँदैन नि साँच्चीकै। जिब्रो यहाँ कत्रो ठुलो रहेछ बाघको, बाघ ढुङ्गा कतिको हाम्रो चप्पल कतिको डट र मोटा रहेछ थाहा भइहाल्छ नि, डट भएपछि टुइटु हिँड्ने क्या यसरी। चिप्लो छैन यार यता, हेर न तल पनि गइदिन्छ, हेर्दा चाहिँ तर कस्तो चिप्लो देखिरहेछ है, अचम्म छ। पृथ्वीको सृष्टि, भगवान्को लीला बुझ्न सकिन्न।
फेरि ओसार पसार गर्नुहुँदो रहेछ यहाँको दाइहरूले। धेरै धेरै धन्यवाद। उहाँहरूले बोकेर ल्याएको बिस्कुट खान पायौँ हामीले। यो कुनाबाट हेर्दाखेरि सोइलुङको दृश्य नै अर्कै छ यार। किराले अटे खान आएको छौँ, सातो लिँदै यार किराले। सो गाइज, मैले सोचेको थिइनँ होइन एउटा चौडी चराउने ठाउँ, एउटा गाई बस्तु हिँड्ने ठाउँ यति फेमस हुन्छ भनेर। त्यो दृश्य हेर्नु, त्यो मान्छेहरू कति लकी होला जो चाहिँ यहाँ चाहिँ पहिलादेखि चौडी चलाउने क्या, चौडी खान्छ पनि होला। यो फुल रहेछ। सो एउटा गीतै थियो नि त माथि माथि सैलुङ्गेमा चौडी डुलाउनेलाई भनेर। सो त्यो गीतमा धेरै सैलुङ सुनेको, एउटा चौरी गुडाउने ठाउँ कस्तो होला भनेर अनुभव गर्दा चाहिँ धेरै मिठो अनुभव पाएँ मैले। यहाँ त धेरै जस्तो मैले गोबर र फुल भए केही पनि देखाएको छैन, तर यहाँको त्यो टावरबाट हेर्दाखेरिको यहाँको हरियाली हेर्दा चाहिँ नेक्स्ट लेभल। हेभेन इज मिथ, नेपाल इज रियल गाइज। ल अब चाहिँ जानु पर्ला है। छ्या, गोबरमा किल्च्यो फेरि त्यही गोबरमा। गाह्रो छ, मैले भने होइन गोबर भनेर। सो यहाँ मैले एउटा के देखिरहेको छु भने बुद्धको पाइला। सो यो ठाउँमा बुद्धले पनि एउटा पाइला टेक्नु भएको रहेछ। धार्मिक ठाउँमा हामी पुग्दा खुसी लाग्यो है, पिसफुल छ। त्यही भएर बुद्धले जहाँ जहाँ पाइला टेकेको छन् त्यस्तै पिसफुल। हाम्रो देशमा जन्मेका गौतम बुद्ध, तर हाम्रो देश अझै फाइटमा विपरीत छ है। अझै पिसफुल हुनुपर्ने हो हामी नेपालीहरू, किनकि त्यत्रो ज्ञान पाएको छौँ हामीले बुद्धको होइन। सो बुद्ध भगवान्ले जहाँ जहाँ टेकेको पिसफुल हुन्छ। हेर्नु कति पिसफुल छ यो सैलुङ, हिंसा हत्या केही पनि छैन। सो यहाँ स्टेप अफ लर्ड बुद्ध भनेर एउटा सानो मन्दिर, साथसाथै शिवजीको, शङ्कर भगवान्को रहेछ। ढोक्दिउँ न, त्रिशुल देखेको चाहिँ खतरा रहेछ। के हो पैतालो? ए यही हो यहाँ ऊ त यसो टेके हो लेफ्ट खुट्टा। यो चाहिँ लेफ्ट खुट्टा रहेछ होइन, यसरी टेक्नु भएको रहेछ यहाँ बुद्ध भगवान्ले। बुद्ध भगवान्ले यहाँबाट के हेर्नुभयो होला त गाइस? ल हेर्नु त, दामी ल। धन्यवाद है। अर्को हात नि भात दिभयो यसले। के रे सेम हो, क्रस फायरमा बसे जस्तै छ। क्रस फायर राइड बी लाइक सैलुङमाथि लिएर आएको होटेलसम्म आएको भिडियो त हेर्नुभयो होला। सो अब भनेको चाहिँ हामी आज सैलुङबाट ब्याक टु काठमाडौँ जाने जानु लागेको। सो हामीसँग यति धेरै बाइक छ, एज यु क्यान सी वी ह्याभ 10 बाइक्स है, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डको छ। सो हामी 10 बाइकमा हामी जाँदैछौँ, फर्किँदैछौँ काठमाडौँतर्फ। सो अहिले मौसम यस्तो छ, 12:30 बज्न लाग्यो, 12 बजे निस्किने टार्गेट थियो, 12:30 बज्न लाग्यो। सो मेरो बाइकको हालत यस्तो छ, नयाँ ड्युकको हालत यस्तो छ गाइज। यो सब हिरो मात्रै हो, बाइक बिगारेको छैन मैले, हिलो भयो यो भोलि जान्छ। सो त्यही नै बाइकले एकदम साथ दियो, बगल साथ दियो, अझै साथ दिन्छ, अझै 150 किलोमिटरको रेन्ज देखाइरहेको छ। इनफ हो मेरो लागि घरसम्म घुम्ने लाइक, किनभने त्यसले पावर पनि युज गरेँ मैले यताउता। अनि टोटल डिस्टेन्स काठमाडौँबाट यहाँसम्म मैले चलाएको भनेको चाहिँ 3 hours and 40 minutes चाहिँ राइड गरेको रहेछ बाइकले, यति किलोमिटर ट्राभल गर्न। सो अब यहाँबाट निस्किँदैछौँ, सबैजना रेडी आफ्नो तालमा हुन्छ, प्याकिङ गर्दै हुन्छ यताउता। अब यहाँ खाना बाटोमा मुडेतिर गएर खाना खाने भनेर हाम्रो प्लान छ। सो लेट्स गो फ्रम हियर, लेट्स गो।